आदरणीय दर्शकवृन्द, यो हो जीवन दर्शन। हाम्रो जीवन त यस्तो छ, जन्मिएदेखि मृत्यु पर्यन्त जति भोग्छौँ ती भोगाइहरूलाई एक ठाउँमा सङ्घाल्नका लागि जीवनलाई अगाडि बढाउने र घटाउने प्रयास आफ्नै कारणले हुन्छ। जुन तपाईँ राम्रो सोच्नुहुन्छ त जीवन राम्रै बन्छ, नराम्रो सोच्नुहुन्छ त नराम्रै बन्छ। यसैले जीवनलाई राम्रो बनाउन तपाईँले आफैले राम्रो सोच्नुपर्छ, राम्रो कुराको थालनी गर्नुपर्छ। जबसम्म तपाईँले सोचाइमा परिवर्तन ल्याउनुहुन्न, आफूलाई चिन्ने प्रयत्न गर्नुहुन्न, तबसम्म कहिले जीवनमा अगाडि बढ्ने शक्ति र सामर्थ्य मिल्दैन। शास्त्रहरूले वकालत गरेका छन्, वेदमा लेखिएको होस्, मनुस्मृतिमा लेखिएको होस्, अहिलेका नव आधुनिक विज्ञानमा लेखिएको होस्, सम्पूर्ण विषयले त्यही कुरा भन्छन्, जीवन एउटा दर्शन हो। एउटा आदर्शको पात्र बनाउने व्यक्ति नै हो ऊ जीवन भोगेको हुन्छ, जसले जीवन देखेको हुन्छ, जसको जीवन सुन्न लायक हुन्छ, हेर्न लायक हुन्छ, पढ्न लायक हुन्छ, उसको कर्मले हो। यसैले जीवनमा अघि बढ्नका लागि, कर्ममा अगाडि बढ्नका लागि हृदयदेखि ध्यान गर्नुपर्छ, हृदयदेखि मनन चिन्तन गर्नुपर्छ, अनि मात्रै जीवन दर्शन योग्य बन्छ। अथवा अरूको लागि उदाहरण बन्नको लागि हामीले आफैले आफैबाट सुरु गर्नुपर्छ। हाम्रा शत्रुहरू काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य र घमण्ड, यी कुराहरूले हामीलाई पछाडि पछाडि धकेलिरहेका हुन्छन्। तर जीवन दर्शनका महान द्रष्टाहरूले भन्ने गर्नुहुन्छ, जीवन सुन्दर बनाउने हो भने तिमीले काँडामाथि फुल फुले झैँ फुल्न सिक्नुपर्छ। तिमीले जीवनलाई सुन्दर बनाउने हो भने कमल हिलोमा उम्रिए जस्तो उम्रिन सिक्नुपर्छ। हाँसले जसरी दुध र पानी छुट्याउन सक्छ, त्यसरी तपाईँले आफ्नो जीवनमा राम्रो के हो नराम्रो के हो भनेर छुट्याउन सक्नुपर्छ। जन्मिँदा त मान्छे सबै एक एक किसिमले जन्मिन्छ, जन्मना जायते शूद्र कर्मणा दिज उच्यते। जन्मिँदा त मान्छेलाई प्रसव पीडा एउटै हुन्छ, जब यद दिने रहते बिन्दु तद्दिने मातु गर्भिणी लिखितम चित्रगुप्तेसु हानि मृत्यु दुःखम सुखम। मानिसको जब स्त्री र पुरुषको अथवा माता र पिताको जब मेल हुन्छ, त्यसै दिन गर्भमा जीव प्रवेश गर्छ अनि मान्छे जन्मिन्छ। त्यसरी दस मास गर्भमा बस्दा पनि मानिससँग त यस्तो शक्ति हुन्छ, जो चाहिँ छ महिनामा कोल्टो फेर्छ, सात महिनादेखि सम्झिन र सोच्न थाल्दछ। त्यसैलाई अहिलेसम्म जति जन्मिएका छन्, कोही गर्भमा जान्छन् त कोही गर्भभन्दा पछाडि जन्मिएर जान्छन्। आयु, रोग र धन सम्पत्ति, विद्या, मरण पाँच यति गर्भै वासमहा लेखिन्छ जनको, साँचो छ यो बात अति भनेर बताएको छ। आयु कसैलाई थाहा हुँदैन, जीवन कहाँ कतिखेर अन्त्य हुन्छ थाहा हुँदैन। जीवनलाई सुन्दर बनाउन, जीवनलाई अमूल्य बनाउन आफूले बाँचुन्जेल राम्रो प्रयत्न गर्नु नै जीवन दर्शन हो। रोग, मानिसलाई कतिखेर कुन रोग लाग्छ, कतिखेर के हुन्छ थाहा हुँदैन। त्यही रोगलाई जब निवारण गर्नको लागि, रोग नियन्त्रण गर्नको लागि खानपान आहार विहारलाई शुद्ध बनाउनु मनुष्यको कर्तव्य हो। त्यसलाई रोग नियन्त्रण गर्ने पद्धति योगले दर्शनले दिन्छ। धन सम्पत्ति, मानिसले को धनी छ र यहाँ, सबै मानिस चाहिँ जन्मिँदाखेरि के लिएर आएका हुन्छन् र यहाँ, कोही मानिससँग केही पनि हुँदैन, ऊ कसरी धनी हुन्छ। आज बिल ग्रेट्सको चर्चा हुँदा हुँदै नेपालको विनोद चौधरीको चर्चा भएको, उहाँको मेहनतले हो। जीवनलाई परिवर्तन गर्नको लागि आफैले आफूलाई सुधार्नुपर्छ। त्यसै गरी विद्या, मानिस विद्या के जानेर पहिले आएको त हुँदैन, सबैसँग त्यो हालको स्वभाव त हुन्छ, तर पनि विद्या आर्जन गर्नको लागि प्रयत्न जसले गर्छ, मेहनत जसले गर्छ, त्यो विद्वान बन्छ। पढेर डिग्री र पिएचडीको सर्टिफिकेट हातमा राख्दैमा उसलाई सबै ज्ञान हुने होइन। जस्तै गरी अरस्तु भए, त्यस्तै गरी सेक्सपियर भए, त्यसै गरी बुद्ध भए, यिनले गएर विद्यालयमा नपढिकन पनि संसारलाई परिवर्तन गरेका छन्। त्यसैले गर्दा तपाईँ पनि आजैबाट सुरु गर्नुहोस्। त्यसै गरिकन मरण, मानिसको मरण कतिखेर कहाँ हुन्छ केही थाहा हुँदैन। हामी दिनै पछि पनि मृत्यु भइरहेको हुन्छ, तर तपाईँलाई थाहा हुँदैन, पत्याउनुहुन्न, तर त्यो ध्रुव सत्य हो। दिनै पछि हाम्रो मृत्यु हुन्छ। कसरी? जब तपाईँ निन्द्रामा निदाउनुहुन्छ नि, त्यतिखेर केही थाहै हुँदैन। तपाईँ बिउजिनु भएन भने तपाईँको शरीर त्यतिखेरै सकियो, कसरी तपाईँको मृत्यु भएन र। यसैले गर्दा जीवन एउटा दर्शन हो। जीवन दर्शन योग्य बनाउन, एउटा मनन योग्य बनाउन भूमिका निर्वाह गर्नुहुने महानुभावहरूको जुन अन्तर्वार्ता हामी उहाँहरूसँगको कुराकानी प्रत्येक भागमा हामी प्रस्तुत गर्ने गमर्को गर्दैछौँ। हामीले आजका दिन अब इटेरी उपमहानगरपालिकामा रहनुभएकी राधाकृष्ण मन्दिरमा सधैँ 24 वर्षदेखि सेवा गर्नुभएकी राधा भण्डारीसँगको कुराकानीलाई लिएर आउने नै छौँ। यस पछाडि यो विश्राम पछाडि आउँछौँ। विश्राम पछाडि राधा भण्डारीसँगको कुराकानी जीवन दर्शनमा हेर्दै गर्नुहोला।
नमस्कार आदरणीय समस्त दर्शकवृन्द, यो प्रत्येक शनिबार 7 देखि 8 बजे सायंकालमा आउने जीवन दर्शनमा आज जीवन दर्शनको दोस्रो प्रसंगमा हामीसँग हुनुहुन्छ राधा भण्डारी दिदी, जहाँ चाहिँ इटेरीमा बसेर धेरै समय धर्म संस्कार संस्कृतिका विषयमा कुराकानी गर्नुहुन्छ। अनि उहाँले जस्तै पहिलेका ऋषिकाहरू घोषा अनि दमयन्ती यसै गरी अपाला जस्तै ऋषिकाहरूको जस्तो मन्त्र श्लोक उच्चारण गर्न पनि सक्नुहुन्छ र तपाईँ हामीलाई एउटा जीवनको दर्शन दिन सक्ने व्यक्ति भएकाले हामी उहाँसँग कुरा गर्दैछौँ। दिदी राधा भण्डारीजी नमस्कार। नमस्कार, हजुरलाई स्वागत छ यो जीवन दर्शनमा। हस् धन्यवाद। अनि अब यो हजुरको जन्म चाहिँ कहाँ भयो अनि कस्तो प्रेरणा पाउनु भयो यस्तो खालको आध्यात्मिक चिन्तनमा लाग्न सक्नुभयो? हजुरको जन्म कहाँ भएको? मेरो जन्म 4 नम्बर भोजपुर कोटमा भएको। ए, भोजपुर कोट भनेपछि तपाईँको सिक्तेल कोट, त्यहाँ भनेपछि बाला गुरु सरानन्दका चेलाहरूले लगेर स्कुल खोल्नु भएको ठाउँ? हजुर। ए, भनेपछि माइती के छ अरे हजुरको? माइती मेरो नेपाल हुन्छ। ए, भनेपछि सिक्तेलमा नेपालहरूको बस्ती अलिक बढी छ? हजुर। ए, भनेपछि अनि हजुरले अब उहाँ जन्मिनु भयो कति सालमा जन्मिनु? म 2018 साल, 18 साल बुद्धले पाएको ज्ञान जस्तै तपाईँ एउटा शान्त होइन, जुन जन्म त बुद्ध पूर्णिमामा जन्मिनेहरू महान हुन्छन् भनेको थियो, नभन्दै तपाईँ पनि एउटा यहाँ उहाँ जन्मिएर विवाह कहाँ भयो? विवाह मेरो यहीँ भएको सलाखपुरमा। बसे आएको होइन, मेरो जीवनी त लामो छ। यो ओक्लाबारीमा पुराण थियो मेरो काकाको घरमा, पुराणमा आउँदा त्यहाँ भान्जेमाको घर थियो, भान्जेमाको घरमा आएर यसो बसी मात्रै रह्यौँ। भान्जेआमाले ल बिहे गर्नुपर्छ, पुराणतिर जाने होइन। मैले यहाँ मेरो भानिज खोजिरहेको छु, भानिज हुनुहुन्छ, ल बिहे गरौँ भन्नुभएर त्यहीँ बिहे गरेर म पुराणमा जान पाइनँ, मलाई बिहे गरिदिनु भयो। 14 वर्षको थिएँ बिहे गर्दा। हजुर। ए, भनेपछि पुराणमा आउँदाखेरि बिहे भयो, भनेपछि त बुद्ध पूर्णिमा जन्मिनु, बिहे पनि पुराणमा आउँदा भयो, त्यसपछि पुराणमा बिहे गरेर आउँदा उहाँ पनि पूजाआजा गर्नुहुन्थ्यो गुरुले? हजुर, गर्नुहुन्थ्यो। अनि भनेपछि त एउटा रहस्यमय विवाह थाहै नपाई आकस्मिक रूपमा भएछ, अनि कस्तो त्यहाँदेखि विवाह 14 वर्षमा भयो? उहाँ कति वर्षको हुनुहुन्थ्यो श्रीमान? हामी 12 वर्षको जेठा कान्छा छौँ। उहाँ चाहिँ अब भण्डारी थरी नाम के पो भन्नुभयो? नाम त उहाँको रविन्द्र भण्डारी। रविन्द्र भण्डारी। अनि भनेपछि त्यसपछि होक्लाबारीमै मोरङमा बस्नुभयो? होक्लाबारीमा माइती चाहिँ मलाई त यता लिएर आउनुभयो, यहाँ धरान धरान पुताली बजारमा गएर बस्यौँ हामी, त्यहाँ भाडामा बस्यौँ धेरै वर्ष। ए, भनेपछि दुईजना मात्रै आएर धरानमा बस्नु? हजुर। अनि त्यसपछि त्यहाँ धरान कति वर्ष जति बस्नुभयो? हामीहरू बस्यौँ त्यहाँ 4 वर्ष जति बस्यौँ होला। 4 वर्ष। अनि त्यसपछि 4 वर्ष त्यहाँ बसिसकेपछि अनि अब पूजाआजा धर्म कार्य यही नै भइरहे? पूजाआजा धर्म कार्य त अलिक पछि हो, उहाँ चाहिँ शरणागति भयौँ। हामी त पहिलेदेखि नै पूजाआजामा त म 7 वर्षदेखि नै पुराण पुरुषोत्तमको व्रत लिने ओर्ने, अदुख नवमीको व्रत लिने, कुनै पनि व्रत हामी छोड्दैनथ्यौँ। भनेपछि सुई सिक्तल कोटदेखि व्रत पूजाआजादेखि नै हजुर गरिरहेको थियौँ। चौमासा पुराण भन्नु त दाजु केदार गुरु र खगेश्वर नेपाल हुनुहुन्थ्यो दाजु, दुईजना पण्डित हुनुहुन्थ्यो, दुईजना पनि चौमासा पालो गरी भन्नुहुन्थ्यो। सानै बचपनदेखि नै हामीहरूले पुराण सुनेका उहाँ। भनेपछि अनि कतिजना दाजुभाइ दिदी बहिनी हुनुहुन्थ्यो? हामीहरू मेरो दाजुहरू 3 जना दाजुभाइ, 1 जना दाजु, 2 जना भाइ, 5 वटा दिदी बहिनीमा अहिले 4 जना छौँ। हजुर चाहिँ कुन बहिनी? म चाहिँ काइली 5औँमा पर्छु। अनि भनेपछि अब जीवनमा त्यहाँ विवाह भएर गयो, धरान पुग्नुभयो, धरानमा 4 वर्ष बसेर शरणागत हुनुभयो, अनि कहाँबाट कोसँग दिन्थ्यो? हामीहरू शरणागति भयौँ धरानमा भएको होइन, यहीँ इटेरीमै आएरपछि भएको। हजुर, दिक्षालीमा हामीहरूले श्री श्री एकाधार बिहारी शरण महाराज श्रीसँग भयौँ, यिनीहरूमा मौका परेर हामीहरूलाई मौका मिल्यो। अनि यहाँ मन्दिरका तिलबहादुर बा हुनुहुन्थ्यो, उहाँले शरणागति हुनु भन्नुभयो र अनि शरणागति हुन सबै सामान यो लानु भनेर जुटाइदिनु भयो आफन्तको सामानहरू, अनि त्यहाँ गएर हामी शरणागति भयौँ, दुईजनै भयौँ शरणागति। ठिक छ, अब त्यसरी शरणागति हुनुभयो अनि त्यसपछि राधाकृष्ण मन्दिर इटरीको अहिले पूर्वाञ्चलको मुटुको मन्दिर, त्यहाँ तपाईँहरूले कति वर्ष भयो त यसरी चाहिँ पूजाआजा गरेर सधैँ सेवा गरिरहनु भयो? अहिले 24 वर्ष भयो। 24 वर्ष निरन्तर बिहा गरेर त्यहाँ बस्नुभयो 4 वर्ष पछाडि, अनि सन्तान 4 वर्षमा जन्मिसक्नु भएको थियो? सन्तान पछि जन्मेका हौँ, यहीँ आएपछि इटरीमै जन्मेका, राधाकृष्ण मन्दिरमै, राधाकृष्ण मन्दिरमा भन्दा एक घरमै जन्मेका। भनेपछि अनि कति सन्तान जन्मिनु भएछ तपाईँका सन्तान? मेरा एउटा छोरा, दुईटी छोरी।
दुईटी छोरी दुईटी छोरी अनि छोराको नाम छोराको नाम नीरज भण्डारी हो नीरज भण्डारी के गर्नुहुन्छ अहिले अहिले उसमा काम गर्छन् के पर्दैन अफिसमा काम गर्छन् पहिले सप्तकोशीमा मिडियामा काम गर्थे अहिले त्यस्तै काम गर्छ भनेपछि बुहारी बुहारी अहिले पढ्दैछन् नाम के हो लता सिद्धेल हो नातिको नाम दामोदर अनि छोरीहरूको नाम के छ कहाँ कहाँ विवाह भयो ठुली छोरीको नाम मन्जु हो धरानमा विवाह भयो मुरारी सुवेदीसँग विवाह भयो उपमेयरमा अहिले जितिरहेछ हजुर ए हजुरको यो श्रद्धा एउटा विश्वासले एउटा सङ्घर्ष गर्दै आउँदा छोरी पनि उपमेयरसम्म पुग्नुभयो हजुर अनि कान्छी छोरी तरारा दिएको अहिले यहीँ छन् अन्जु भण्डारी हो अन्जु ज्ञानमणी दाल जम्मा चारवटा नाति नातिना भयो छोरीका तिनवटा कान्छी छोरीका दुईटा ठुली छोरीको एउटा यहाँको एउटा गर्दा चारवटा भनेपछि 24 वर्षसम्म यो राधाकृष्ण मन्दिरमा बस्दा तपाईँहरू आउँदा त्यतिखेर कस्तो थियो यो मन्दिर केही यो थिएन केही सेवा सुविधाको थिएन यो दिवाल पनि थिएन बेरा केही थिएन जीर्ण अवस्थामा थियो हामी त्यो मन्दिरमा गइकन अहिले भक्तजन पनि बढ्नु भयो राम्रो पनि भयो अहिले मन्दिर अहिले त पहिलेको कल्पनै गर्न सकिँदैन हामी यति यति कम्मरमा डुबिएर आरती गर्थ्यौँ पहिले त्यस्तो पानी हुन्थ्यो अहिले पनि त बाढी त यहाँ राइटेरीमा त आइरहेको छ तर पहिले जस्तो छैन अहिले अहिले धेरै सोच हजुर धेरै राम्रो भयो भनेपछि पक्की भवन मन्दिरको थिएन त्यति थिएन एउटा माटाको बनाएको थियो मन्दिरदेखि उत्तरपट्टि यसो बस्ने जस्तो त्यो पनि लडिहालो अनि पछि बनाउनु भयो अहिले विश्व मालाय हुनु छ अध्यक्ष विश्व प्रसाद रिजालजी आएपछि झन् सुरक्षित राम्रो राम्रो एकदम राम्रो छ अहिले मन्दिर अनि भनेपछि त तपाईँ त त्यसरी अनि मन्त्रहरू उच्चारण गर्ने पनि गर्नुहुन्छ गुनगुनाउनुहुन्छ रामायण कृष्ण चरित्र गीताहरू पढ्नुभयो तपाईँले अलिअलि अलिकति केही सुनाइदिनु न त मानु दर्शकले हेर्दा सुन्दा तपाईँको चाहिँ जुन वचनले कसरी तपाईँलाई कुन वचनले चाहिँ सबभन्दा पहिले यता लाग्न धर्म कर्ममा लाग्न प्रेरणा मिल्यो के सुन्दाखेरि बुवाहरूले भनेको अथवा मन्दिरमा काहीँ त्यस्तो केही छ होइन यता धर्ममा लाग्ने भन्दा पनि असमान सम सातमा शरणागत बसला भनेर चाहिँ असमान कुनै पनि आधार निराधारो निराकार निरावास निराश्रय भनेको छ नि त केही आश्रय भएन जीवनमा भने पनि भगवान् मुकुन्दका शरणमा जानु आश्रय मिल्छ भनेको छ नि त अनि त्यो पनि भयो अब उसमा भनेको छ प्रारब्धमा लेखेको कुरा होला हुन चाहिँ प्रारब्धै बलवान छ प्राणी सबमा टर्दैन केही गरी ब्रह्माले पनि घुम्दथे त पहिले प्रारब्धको खेल परे काटियो शिर विष्णुको अघि जसै लक्ष्मीजीका श्रापले झ्यालखान बिज गई जन्म लिनुभयो श्री कृष्ण कुन पापले दासी पुत्र भएर नारद अघि पैदा भए ती पनि माछाका कुलमा जन्म हुन गए श्री व्यास जस्ता मुनि आफ्नो मासु पनि दिएर शिवले रक्षा चराको गरे मानिसको त बयान कहाँ तक गरौँ दुःख सुख बराबर सरे बराबरै छ अरे दुःख सुख भनेर जीवा पनि अब भगवान्मै प्रेरणा दिउँ भगवान्तिरै लागौँ आखिर उहाँभन्दा बाहेक त केही छैन उहाँकै आशीर्वादले यहाँ आयो उहाँको भनेपछि त्यस्ता त्यस्ता ठुला व्यासदेखिले त त्यस्तो दुःख पाउनु पर्यो भने मनुष्यको त सुख दुःख भइरहन्छ सुख दुःखमा अत्यन्त सङ्घर्ष जसले गर्छ त्यही महान हुन्छ भन्ने तपाईँलाई पनि लागेर त्यसरी नै भगवान्को सेवा गरिरहनु भयो हजुर सन्तोषम परम सुखम सुख भए पनि सन्तोष लिने दुःख भए पनि सङ्घर्ष जीवन यात्रा हो यो यात्रामा यसरी नै जानुपर्छ काहीँ सजिलो पनि छ काहीँ अप्ठ्यारो पनि छ भन्ने सोच्नुपर्छ त्यो लाग्छ मलाई त्यस भनेपछि जहाँ जस्तोमा पनि सङ्घर्ष गरेर आउनुभयो अब आजसम्म यत्रो अब सन्तान नाति नातिनाका धनी भइकन पनि यति हँसिलो रसिलो सधैँभरि सबैको प्रिय भएर रहन पाउनु भएको छ यही नै खुसी लाग्छ हजुर खुसी लाग्छ अब भनेपछि अझै कस्तो जीवनमा अबका युवाहरूलाई अहिलेका केटाकेटीहरूलाई अनि सबैलाई चाहिँ अब कसरी धर्म अहिले लुप्त भएको लुगा वेशभूषाहरू पनि हराउँदै गएको अनि है मनमा चाहिँ विविध किसिमका कुराहरू बर्थडे मनाउन थालेका नाच्ने पनि उस्तै संस्कार भएको छ अब हाम्रो संस्कार कसरी जोगिन्छ होला त अब हाम्रो संस्कार त हामीले मात्रै भनेर त हुँदैन सबै गुरुहरू कस्तो होला भनेर उनीहरूले हेर्दाखेरि कसरी चाहिँ अघि बढ्लान् कसरी बढाउँदा राम्रो हुन्छ घरबाटै चाहिँ मुभ गर्नुपर्छ होला प्रेरणा दिनुपर्छ होला जस्तो लाग्छ मलाई घरबाटै सुरु हुन्छ
भनेपछि हाम्रो आफ्नो संस्कार दिनुपर्छ। यत्र नारीस्तु पूज्यन्ते तत्र रमन्ते देवता, जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवता पनि रमाउँछन् भन्ने शास्त्रमा लेखेको छ। त्यस्तै अब बहिनी आमा शिक्षित हुनु पर्यो, अथवा आमा बुवाहरूले छोराछोरीलाई त्यस्तो शिक्षा दीक्षा ज्ञान दिनु पर्यो। हजुर, घरबाटै अब गृह कार्य जस्तै आरती गर्दा पनि केटाकेटीलाई सम्मेलन सामेल गराउनु पर्यो। नानी पूजा अब अहिले मेरो नाति त्यहाँ म जब गर्न बस्छु, उसलाई माला चाहिन्छ, मैले जसो गर्छु त्यसै गरेर ध्यान गर्छ, माला जाने नजाने घुम्मा चाहिँ के गर्छ, माला दिएको हुन्छ अनि अलग बस्छ, पिरामा बस्छ, ऊ मजा घुमाइरहेको टिकी भन्छ, आत्मनि चाहिन्छ उसलाई, पञ्चपात्र आत्मनि मैले दिएको छु, मैले जसो गर्छु उसले त्यसै गर्छ, बस्छ ऊ, मैले जब गरिन्जेल मैले पाठ गर्छु, पाठ गरौँ जेल उच्च बोलाएर बस्छ, अरू बेला फेरि छुलछुल गरेर एकछिन बसिँदैन, तर मैले त जब गरिन्जेल आनन्दले बस्छ, त संस्कार हो एउटा। हजुर, भनेपछि घर जस्तो छ, घरमा जस्तो व्यवहार हुन्छ, वातावरण घरमा त्यस्तै हुन्छ, त बच्चा आमा बुवाबाटै हुन्छ त्यो सबै। हजुर हजुर, भनेपछि अब तपाईँलाई चाहिँ मानव संस्कार दिनलाई आफैबाट सुरु गर्नु, आफैबाटै सुरु गर्नु पर्यो। आमा बुवाले नि ल यसो गर्नु हुँदैन, यो यो पाप लाग्छ, यो यस्तो हुन्छ भनेर उदाहरण गरेर गऱ्यो भने त्यो बच्चा ठुलो भएपछि पनि पाप लाग्ने रहेछ, नहुने रहेछ, यो काम गर्नु नहुने रहेछ, यो काम असल रहेछ, यो काम नहुने रहेछ, गर्नु नहुने रहेछ भन्ने कुरा, खराब रहेछ भन्ने कुरा उनीहरूले थाहा पाउँछ। मैले यही ठाउँमा बसेर मेरो छोराछोरी अहिले कोहीभन्दा कमीका छैनन्, कसैले छि भन्ने छैन, किनभने त्यो ज्ञान मैले काउन्सिलिङ गरिराखेकाले अहिले धार्मिकै छन् मेरा छोरी, त्यो एमालेमा उहाँ उपमेयर भयो नि तर पनि मेरो छोरी धार्मिक छन्। भनेपछि त्यस्तो पूजा आजा सब पूजा आजामा जहाँ पनि त्यो पछाडि हट्दैन, मेरो छोरी अगाडि बढ्छन्, त्यस्तै ज्ञान दिएको छु मैले जस्तो जाने। अहिले हामी कुरा गर्दैछौँ राधा भण्डारी इटेरी, उहाँ चाहिँ एउटा जुन जीवन दर्शनको लागि हामीले योग्य छानेर उहाँलाई आज एउटा महिलाहरू घोषा अपाला जस्तै उहाँले पनि अहिले शिक्षा दिँदा, सन्तानलाई शिक्षा दिने पहिले घरबाट आफैले सुरु गर्नुपर्छ, मैले नातिसम्मलाई र छोरीसम्मलाई छोरालाई पनि यो संस्कार दिँदैछु भन्दै हुनुहुन्छ। अहिले एकछिन यो विश्राम, विश्रामपछि फेरि तपाईँहरूसँग आउने नै छौँ। यो विश्राम पछाडि फेरि राधा दिदीसँगै हामी छौँ, राधा भण्डारी जो इटेरीमा हुनुहुन्छ, इटेरी नौ भएको छ अहिले। अब यहाँ उहाँ चाहिँ यो अध्यात्मको विषयसँग कुरा गर्दा गर्दै दिदी, अनि फेरि यो विश्राम पछाडि स्वागत छ हजुरलाई। हजुर, धन्यवाद। अनि अध्यात्म, यो जुन अध्यात्म भन्छौँ हामी, धर्म पूजा आदा गरे पनि भित्र आफूलाई चिन्ने भनिन्छ, त्यसलाई चाहिँ अध्यात्म भनिन्छ होइन दिदी? अब तपाईँले आफूलाई नचिनुन्जेल पहिले अब विवाह गर्नुभन्दा अगाडि, विवाह गरिसकेपछि धर्ममा शरणागत नभइकन अथवा भगवान्लाई नचिनुन्जेलसम्म, आफूलाई नचिनुन्जेलसम्मको अवस्था र अहिलेको अवस्था कस्तो पाउनुहुन्छ? अहिले धेरै फरक छ नि, महान छ नि अहिले। जस्तै यो शरीर भनेको हाम्रो धाम हो एउटा, एउटा भजन पनि छ नि, यो शरीरै धाम हो जबसम्म आत्मा छ, उनी नै त श्याम हुन् जसले मिठो बोल्दछ भन्छ नि, यो शरीरै धाम हो यो भन्ने, मन्दिर मन मन्दिर। हजुर, तपाईँले अलिकति भए पनि बुझ्नुभयो। हजुर, भनेपछि त त्यस्तो यस्तो अहिलेका युवाहरूले यो शरीर धाम भन्दा पत्याउँदैनन्, यहाँ आत्मा बस्छ भगवान्को स्वरूपसँग, यो आत्मा पनि यहाँ छ भन्ने कुरा तपाईँले भन्दा, अब युवाहरूलाई त्यो बनाउन प्रयत्न गर्दा तपाईँले पाउनु भएको परिवर्तन कसरी पाउनुभयो, त्यो चिन्ने कसरी चिन्नुभयो तपाईँ? मैले चिन्नलाई त अब पहिलेदेखि सत्सँग प्रयास गरेँ, अब त्यसमा भिज्नु पनि पर्यो, जहाँ सत्सङ्ग छ त्यहाँ जानु पनि पर्यो, के रहेछ त भन्दा कुनै एउटा कुरा, एउटा सत्सङ्गमा एक दिन गयो भने एउटा कुरा जानिन्छ, अर्को सत्सङ्गमा अर्को कुरा जानिन्छ, के रहेछ त भन्दा आफूले पनि प्रयास गर्नुपर्छ। भनेपछि तपाईँले आफ्नो प्रयास चाहिँ प्रयास चाहियो, अनि त्यसरी गर्दै जाँदा बुझ्दै जाँदा अनि चिन्नुभयो। हजुर, अनि आफूलाई एकदम पूर्ण जस्तो सुख दुःखमा आफूलाई चाहिँ निरन्तर हिँडाउन सक्छ, आफ्नो आत्मालाई मनको चञ्चलता रोक्न सक्छ, अध्यात्ममा लाग्न सक्छ। अनि तपाईँले अब धेरै ठाउँ भ्रमण कहाँ कहाँ गर्नुभयो होला जीवनमा? भ्रमण हामी चारधाम गयौँ, हजुर, यहाँदेखि केलादीसम्म गयौँ, यही मार्ग वैष्णव परिषदको सदस्य हो म पनि। हजुर, ए भनेपछि वैष्णव मातृ, हजुर मातृ परिषदको सदस्य, हजुर, अनि चतरा आश्रमको आजीवन सदस्य हो, संस्थापक सदस्य हो। हजुर, ए भनेपछि बाल सन्त महा, हजुर महाराज, जुन जगत गुरुले चाहिँ सुरुवात गर्नुभएकोमा आजीवन आजीवन छ, पहिले सुरुवात संस्थापक सदस्य नै हो हामी। हजुर,
त्यहाँ गएर फाँड्नेदेखिको लिएर ढुङ्गा बोक्नेदेखिको लिएर घर बनाउनेदेखिको लिएर कुम्भ मेलामा सुरुवात गर्नु। कुम्भ मेला अगाडि पहिले सुरुमै राम छ राम बहादुर तालचा भन्ने दाइ र म बासन्त महाराज छत्रबहादुर बा बिमल राधे हुनुहुन्थ्यो एकजना त्यो फाँड्ने हामी त त्यहाँ फाँडेर अहिले यस्तो भयो त्यो त्यस्तो होला भन्ने कल्पना थियो। कस्तो थियो एउटा मरुभूमि थियो खुलो मात्रै स्वा गर्थ्यो त्यहाँ हावा मात्रै थियो बालुवै मात्रै आउँथ्यो सबै मुखभरि र पनि महाराष्ट्रले कल्पना गर्नुभएको यहाँमा आश्रम बनाएर केही यो चतरालाई प्राचीनहरूद्वारा बनाउन सक्छौँ कि केही छ कि भन्नुहुन्थ्यो नभन्दै गऱ्यौँ पनि त्यतिको पार्यौँ पनि हामी अहिले त हजुर धेरै राम्रो अहिले दिनै पछि एउटा बजार भयो हजुर आरती हुन्छ दिन रात गङ्गा आरती महाआरती हुन्छ त्यस्तो बनाउन पनि सुरुवात गर्नु हजुर सुरु नै हाम्रो इटारीले गरेको भनेपछि त अनि तीर्थयात्रा जाँदा नेपालका चाहिँ तीर्थहरू कहाँ कहाँ पुग्नुभयो मुक्ति क्षेत्र स्वर्गद्वारी पूर्णगिरी नेपालका तीर्थ प्राय घुम्यो पालेसीमा गएर हामी 12 दिन बसेर पुरान लाग्यो पाति भएर भनेपछि मेचीदेखि कालीसम्म अनि त्यहाँ के पाउनुभयो नेपालीहरूको संस्कार संस्कृति धर्ममा तपाईँले पहिलेदेखि अहिलेसम्म हिँड्दा कस्तो खालको छ नेपाल अनि नेपालीहरू कस्ता छन् त्यहाँ कस्तो खालको भूमिका पाउनुभयो तपाईँलाई कस्तो आनन्द नै आयो नि सबैले राम्रै व्यवहार गर्छन् होइन राम्रै व्यवहार गर्छन् मलाई त राम्रै लाग्यो जहाँ जहाँ गएँ पोखरा गएँ पोखरामा पनि एकदम राम्रो छ त्यहाँका भक्तजनहरूले साह्रै हामीलाई त्यो दर्शन गराइदिनु भयो आफ्नो काम कति माया मारेर भए पनि हामीलाई पुरै देखाइदिनु भयो दर्शन गराउनु लिएर आफैसित भिडेर जानुभयो मुक्ति क्षेत्रमा त्यस्तै भयो सबैतिर राम्रै भयो हामीलाई एकदम राम्रो छ आफू एउटा मार्ग लिएर हिँडिसकेपछि त्यो मार्गमा साथ दिने त्यही मार्गै भित्रका मान्छे हुन्छन् सुखै सुख हुँदैन दुःख दुःख मान्नै भएन आजको यात्रा चाहिँ अलिकति अप्ठ्यारो भोलिको यात्रा अलिकति सजिलो भन्ने सोच्नुपर्छ जीवनको काँडै काँडा छन् अरे जीवनको यात्रामा तर त्यो काँडालाई चाहिँ फुल सम्झिदिउँ भने फुलै हुन्छ त्यो त्यसरी फुलै संसार हुन्छ सबै अब जस्तै हिँड्दाखेरि तीर्थयात्रा हिँड्नुभयो यसरी कस्तो देख्नुभयो त भन्दा जस्तै फुलको आँखामा चाहिँ सबैतिर हरि नै माया हरिमय देख्छौँ हामी त हरि हरि हजुरकामा पनि हरि नाचिराख्नु भएको छ उहाँ पनि हरि नाचिराख्नु भएको छ जहाँ पनि भगवान् नाचिराख्नु भएको छ भगवान् बिना त छैन कसैको अनि विश्वको सबभन्दा संसारको शिर भएको देश व्यासले चाहिँ सबभन्दा पहिले यहाँ चाहिँ लेख्नु भएको शास्त्र अनि दर्शनको उत्पत्ति भएको ठाउँ भन्छन् नेपाल अनि नेपाली हुँदाखेरि तपाईँलाई अनि दर्शन यसरी तपाईँ नै भएर महिलाले चाहिँ पढ्नु हुँदैन भन्थ्यो त्यतिखेर त अनि कसरी पढ्नुभयो त्यसमा मलाई मेरो ठुलो दाजुको प्रेरणा भाइहरूले पढ्थ्यो हामी यसरी लाइन थिएन त्यतिखेर बत्ती बाल्नु पर्थ्यो बत्ती पनि मट्टेल नहुँदाखेरि हामीहरूले ढोड बालेर ढोड बालेर हामी पढेका मेरो दाजु हुनुहुन्छ केदार प्रसाद नेपालज्यू उहाँले पढ्नुपर्छ पढ्नुहुन्छ भनेर हामी पढ्थ्यौँ त्यतिखेर स्कुल पनि थिएन हाम्रो पालामा पछि हाम्रो दाजु हाम्रो घरमा पढ्थ्यौँ हामी बेलाबर हजुर 15-16 दिदी बहिनी हुन्थ्यौँ हामी अनि भाइहरू पनि पढ्थेँ भाइहरू सँगसँगै दाजुले मलाई पढाउनु हुन्थ्यो घरमै संस्कृतबाटै पढेको मैले हजुर संस्कृतै सिकाउनु भएको मेरो दाजु होइन यो चन्नीबाट सुरु गर हो त्यसरी संस्कृतबाट हजुर संसारको पहिलो दर्शनै सुरु गर्नु हजुर संस्कृतबाटै सुरु पढ्दै अनि नेपाली भएर जन्मिँदा अनि यो धर्म संस्कारमा लाग्दा अनि सबैलाई संसारका मानिसलाई सुखी शान्त देख्ने नेपालीको स्वभाव देख्दा कस्तो लाग्छ त आनन्द आउँछ एकदम प्रफुल्ल त्यो शान्त त्यो मात्रै नभएर कहीँ पनि आफू हिँडेका ठाउँमा पसल छ त्यो पसलमा त्यहाँ एकदम ग्राहक लागिरहेछन् भने त्यो आनन्द आउँछ थुप्रो ग्राहकहरू भइराख्यो भने आनन्द आउँछ जोसुकैको चिन्नु परेन हजुर त्यस्तो आनन्द आउँछ अनि छैनन् काहीँ पनि त्यो अब त्यतिकै बसिरहेको छन् भने पिर लगाएर आउँछ कसरी गरी खान्छन् त यिनीहरूले भन्ने खालको त्यो भावना आत्मा र परमात्मामा त्यसरी एउटै स्वभाव देख्ने शक्ति चाहिँ दर्शनले दिन्छ अध्यात्म भन्दा धर्म संस्कार भन्दा ठुलो छैन छैन भनेपछि त यो एउटा दर्शनको रूपमा तपाईँले अब मानौ अन्तिममा चाहिँ सम्पूर्ण यी दर्शकवृन्दहरूलाई होइन तपाईँले भन्न भन्दाखेरि अब यी अब अहिलेका आमाहरूलाई दिदीहरूलाई बहिनी भए भाइ भतिजाहरूलाई सबैलाई तपाईँले सन्देश दिँदा के चाहिँ भन्नुहुन्छ त
म भन्छु धर्म रक्षति रक्षिता भन्छन्, धर्ममा लागौँ, धर्म आफ्नो धर्म नछोडौँ, धर्मले केही रोकथोक केही गर्दैन, पाप नगरौँ। पाप गर्ने भएर बाह्रै वर्ष अघि चराकन दुवै आँखा फुटाइदिँदा अन्धो भई धृतराष्ट्र जन्मनु परो, हुँदैन पाप नष्ट त लुकेर भए पनि देखेर भए पनि पाप कसैले नगरौँ, होइन पाप त लेखिरहेको देख्ने परमात्मा छ, ऊ साक्षी छ, उहाँ देखिरहेछ, घटघट जलजली देखिरहेछ भने पाप नगरौँ, धर्ममा लागौँ, धर्मलाई पालन गरौँ, संरक्षण गरौँ, जोगाऊँ भन्ने दिन्छु। दर्शन छ, यो दर्शनलाई पुरै अघि बढाऊँ, नेपाली भएर सबै संसारमा चिनाऊ, होइन, र संस्कार धर्म रक्षति रक्षित भन्नु, धर्मको रक्षा गरे त्यसले हाम्रो हाम्रो रक्षा गर्छ। यो दर्शन तपाईँलाई हृदयदेखि लागेर यसरी अगाडि बढ्न सक्नुभयो, आज तपाईँसँग कुराकानी भयो, होइन, हामीलाई पनि खुसी लाग्यो। एउटा जुन त्यतिखेरको जमानामा पढ्न नपाउने महिलाले एउटा पढेर सङ्घर्ष गरेर गुरुकुलमा अघि बढ्नुभयो, हजुरको पनि एकदम शुभ होस् होइन, भन्दै बिदा हुन्छु। हस्, हजुरहरूलाई पनि मेरो तर्फबाट मुरी मुरी धन्यवाद। हस् त, धन्यवाद। हस्, अहिले हामीले इटेरी नौ निवासी राधा भण्डारीसँग जीवन दर्शनको बारेमा कुरा गऱ्यौँ। वास्तवमा उहाँले भन्दै हुनुहुन्थ्यो, जब तपाईँले आफ्नो घरलाई राम्रो बनाउन चाहनुहुन्छ, जब तपाईँ आफै सुध्रिनुहुन्छ, आफैले आत्मदेखि राम्रो बन्ने प्रयत्न गर्नुहुन्छ, अनि मात्रै तपाईँ सुध्रिनुहुन्छ, तपाईँको परिवार सुध्रिन्छ। उहाँले भन्दै गर्नुहुन्थ्यो, मेरो नाति भर्खरको बालक हो, ऊ मसँगै माला लिएर जप्न थाल्छ भनेर भन्दै हुनुहुन्थ्यो। के हो त, के जप गर्नु मात्रै राम्रो भन्न खोजिएको होइन यहाँ आदरणीय दर्शकबिन, तपाईँले जब राम्रो कामको सुरुवात घरबाट गर्नुहुन्छ अनि तपाईँलाई सबै कुरा राम्रो भएर जान्छ। यस कारणले गर्दा आफ्नो जीवनलाई अघि बढाउनको लागि, जीवनलाई प्रयत्नशील गराउनको लागि हामी तपाईँहरूको सामु पनि आउने नै गर्छौँ, तपाईँहरूसँग पनि कुराकानी गर्छौँ। तपाईँ पनि जीवनको दर्शनको योग्य महानुभाव हाम्रो लागि हाम्रो जीवन दर्शनमा पर्नुहुन्छ। तपाईँले पनि राम्रा कर्म गरेर जीवनमा दर्शन दिनुभएको छ, लगातार एउटै काममा निरन्तर अगाडि बढिरहनु भएको छ भने तपाईँ पनि दर्शन जीवन दर्शनको लागि योग्य हुनुहुन्छ। यसै गरी अहिले राधा दिदीसँगको यो कुराकानीमा अहिले यो विश्राम। आदरणीय दर्शकवृन्द, यो विश्राम पछाडि जीवन दर्शनको हामी अन्तिम भागतिर आइपुगेका छौँ आजलाई। तपाईँ प्रत्येक प्रातःकाल होस्, मध्याह्नकाल होस्, सन्ध्याकाल होस्, जतिखेर पनि तपाईँ आफूलाई स्वतस्फूर्त राख्नका लागि, अन्तर्हृदयबाट आफूलाई एउटा आनन्दित बनाउनका लागि तपाईँले गर्नुपर्ने कर्म के हो त भन्दा, जीवनलाई सुन्दर बनाउने, जीवनलाई आनन्ददायी बनाउने, जीवनलाई महत्त्वपूर्ण बनाउने प्रयत्नमा लाग्नु नै हो। जीवनमा जन्मिँदादेखि मनुष्यको र समस्त प्राणीहरूको एक एक किसिमका स्वभाव हुन्छन्। जन्मना जायते शूद्र कर्मणा दिज उच्यते निन्द्रादि मैथुना हारम सर्वेषाम प्राणिनाम समा ज्ञानवान मानव प्रोक्त ज्ञानहीन पशु स्मृत निन्द्रा आहार विहार मैथुन त संसारका भूसुनादेखि सारा प्राणीका हुन्छन्। तर ज्ञानवान मनुष्य हो, मनुष्यले ज्ञानको भूमिकाले अगाडि बढ्न सक्छ, मनुष्यले ज्ञानको महत्त्वलाई अगाडि बढाउँछ, त्यसैले जीवनमा अगाडि बढ्ने प्रेरणा प्राप्त गर्छ। त्यसै गरी झुसिल किरोलाई हेर्नुहोस्, झुसिल किरो मात्रै होइन, उसले ध्यान गरी आफ्नो जीवनलाई योग्य बनाउनको लागि पुतली भएर उड्न सक्छ। कमलकोटीलाई हेर्नुहोस्, कमलकोटीले माटाभित्र गएर बस्दा म कसरी बाहिर निक्लिउँला, म कसरी बाहिर निक्लिउँला, कमलकोटी कहिले आएर मलाई निकाल्ला भन्दा भन्दै कमलकोटी आफै त्यो किरोले कमलकोटी बन्न सक्छ। त्यति मात्र होइन, जब चाहिँ कुनै बेला आफ्नो जीवनलाई अगाडि बढाउनको लागि कोपिला नै फुल भनेर फक्रिने हो, जबसम्म तपाईँ बिरुवाको बीज रोप्नु बिउ रोप्नुहुन्छ, बिउ रोपेपछि नै बिरुवाको उत्पत्ति हुने हो। त्यसैले गर्दा जीवनलाई अगाडि बढाउनको लागि जीवनमा एउटा आफ्नो आदर्श चाहिन्छ, दर्शन चाहिन्छ, त्यही हो जीवन दर्शन। कोही अध्यात्ममा, कोही भौतिकमा, कोही स्वास्थ्यमा, कोही विविध शुभ कार्यमा, कोही अशुभ कार्यमा, कोही राम्रोमा, कोही नराम्रोमा, जीवनमा सधैँ अगाडि बढिरहन्छन्। ती सम्पूर्ण कुराहरूलाई अगाडि बढाउन
बनाउनको लागि हृदयदेखि जुन किसिमको भावना जागृत हुन्छ, तपाईँले आफूलाई राम्रो लागेको कुराहरूलाई सिकाउनुहुन्छ, त्यही नै हो जीवन दर्शन। यिनै कुराहरूको प्रसङ्गमा फेरि फेरि तपाईँहरूसँग हामी आउने नै छौँ र तपाईँहरूका योग्य व्यक्ति जीवन दर्शनमा हुनुहुन्छ भने सम्पर्क गर्न पनि सक्नुहुन्छ। 025-585-040 सम्पर्क गर्न सक्नुहुन्छ भने हाम्रो मोबाइल नम्बर 98-620-5823 पनि सोझै सम्पर्क गर्न सक्नुहुन्छ र जीवन दर्शनमा तपाईँलाई हामी स्वागत गर्छौँ। र आजका लागि भने मलाई क्यामेरामा साथ दिने कुशल कार्की र विजयलाई धेरै धेरै धन्यवाद भन्दै राज दिदी सहितको कुराकानीका साथमा म प्रस्तोता कमल दाहाल बिदा हुन्छु। हेर्दै गर्नुहोला जीवन दर्शन एरिना टेलिभिजनमा, फेरि भेटौँला। ओम शान्ति।